आज म तपाईहरुसँग बनाउन एकदमै सजिलो र खाँदा एकदमै स्वादिलो यो अन्डा पराठाको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। पराठाको लागि मैले यहाँनिर 2 कप मैदा युज गर्दैछु। तपाईहरुले गहुँको पिठो पनि युज गरेर यो पराठा राम्रोसँगले बनाउन सक्नुहुनेछ। त्यसमा मैले स्वाद अनुसार यहाँनिर नुन राखे, हाफ टीस्पून। नुनलाई पिठोमा मिक्स गर्ने। पराठाको लागि पिठो मुस्नु पनि एकदमै सजिलो छ। कम्ती पानी राख्दै हामीले घरमा नर्मल रोटी बनाउँदाखेरि जुन डो रेडी गर्छौं त्यस्तो नै डो रेडी गर्नुपर्छ। डो रेडी भएपछि माथिबाट थोरै तेल यसरी लगाइदिने। कभर गरेर 15 मिनेट रेस्ट हुनको लागि छोडिदिने। 15 मिनेट बाद डोलाई फेरि एकपल्ट राम्रोसँगले मुस्ने। डोलाई एकपल्ट राम्रोसँगले मुसिसकेपछि डोलाई मैले यहाँनिर 4 भागमा बाँडेर 4 वटा पराठा बनाउनको लागि रेडी गरेको छु। बेल्नु अगाडि मैले यहाँनिर थोरै पिठो छर्किन्दै छु। पराठा बनाउँदाखेरि हामीले 2 पल्ट बेल्नु पर्ने हुन्छ र यो फर्स्ट बेल्दाखेरि चाहिँ तपाईहरुले जति पातलो बनाउन सक्नुभयो त्यति नै राम्रो हुनेछ। र मैले बेलेर रेडी गरेको पराठामाथि चाहिँ यहाँनिर घिउ लगाउँदै छु ब्रशको सहायताले। तपाईहरुले घिउ राख्न चाहनुहुन्न भने तेल पनि युज गर्न सक्नुहुन्छ। घिउले चाहिँ पराठालाई क्रिस्पी बनाउनुमा हेल्प गर्छ। घिउ अथवा तेल लगाइसकेपछि माथिबाट यसरी थोरै पिठो छर्किदिने। अब बिस्तारो दुवै साइडबाट यसरी रोल गर्दै लाने। रोटी रोल भइसकेपछि हल्का हातले यसरी प्रेस गरेर माथिबाट फेरि घिउ लगाएर पिठो छर्किदिने। पिठो छर्किसकेपछि मैले यहाँ भिडियोमा देखाएको जस्तै तरिकाले रोल गरेर रेडी गर्ने र रहेको 3 वटा डोलाई पनि यसरी नै रेडी गर्ने। रेडी भएको डोलाई साइडमा राखेर यहाँनिर मैले 4 वटा अन्डा 4 वटा पराठाको लागि रेडी गरेको छु। एउटा सानो साइजको प्याजलाई मसिनो चप गरेर राख्दैछु। फ्रेश धनिया पत्तालाई पनि मसिनो चप गरेर नै राखेको छु। स्वाद अनुसार नुन। राखेको सामग्रीहरूलाई अन्डामा एकदमै राम्रोसँगले मिक्स गरिदिने। अघि रेडी गरेर राखेको डोलाई एक वटा रिँदै अब चाहिँ पराठा रेडी गर्ने बेलेर। पराठा बेल्दा साह्रै मोटो पनि हैन अनि साह्रै पातुलो पनि हैन, ठिकठिकैको बेलेर रेडी गर्ने। पराठा बेलेर रेडी गरिसकेपछि अब यहाँ मैले तातो प्यानमा यो ब्रशको सहायताले तेल लगाउँदै छु। बेलेर रेडी गरेको पराठालाई प्यानमा मैले यहाँनिर राख्दै छु। एकदमै हाई हिटमा यो पराठा पकाउनु हुँदैन। हाई हिटमा पराठा पकायो भने डढेर छिट्टै कालो हुन्छ तर भित्र राम्रोसँगले पाकेको हुँदैन। त्यही भएर मिडियम हिटमा पराठालाई पकाउनु होला। हल्का तपाईहरुले प्रेस गर्दै पकाउनु भयो भने एकदमै राम्रोसँगले पराठा पाक्नेछ। दुवै साइड ब्राउन हुन्जेलसम्म पकाउनु भयो भने पर्फेक्ट हुनेछ। भिडियो हेर्दै जानुहोस्, तपाईहरुलाई थाहा भइहाल्नेछ कतिको पकाउनु पर्छ भनेर।
पराठा दुवै साइड गोल्डन ब्राउन भएपछि अन्डा राख्ने। अन्डालाई राख्दाखेरि तपाईँहरूले चम्चीको सहायताले अथवा मैले जस्तै यसरी डाडु पनि युज गर्न सक्नुहुनेछ र हल्का अन्डालाई चाहिँ स्प्रेड गरिदिने। पिरो मनपर्छ भने मैले चाहिँ यहाँ थोरै माथिबाट चिली फ्लेक्स राखेको छु। तपाईँहरूले खोर्सानी काटेर पनि राख्न सक्नुहुनेछ। अब अन्डालाई राम्रोसँगले पाक्न दिने। अन्डा पाकिसकेपछि यो एकदमै मिठो तातो तातो पराठा रेडी छ सर्भ गर्नको लागि। कस्तो लाग्यो आजको मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।